त्यो हाम्रो आगामी आउने दिनमा सिएम दार्जिलिङ एउटा भ्रमणमा आउँदैछ र यसको लागि हाम्रो पार्टीद्वारा कसरी स्वागत गर्नुपर्ने के गर्नुपर्ने यसको रणनीति हामीले तयारी गरेको र हामीहरू मतलब अब सिएम आउँदाखेरि पार्टीले कुन कुन जग्गामा बसेर आफ्नो आफ्नो रेली निकाल्ने हो कि कुन किसिमले प्रदर्शन गर्ने हो त्यो विषय लिएर हामीहरू सिएमलाई कसरी वेलकम गर्नुपर्छ त्यसको लागि हामीले बसेको र विशेष गरी सिएम त आउनु हुँदैछ त्यसको लागि त हामीहरू टिएमसी पार्टी त हामी खुसी छौँ उहाँलाई हामी वेलकम गर्छौँ र हाम्रो पार्टीको मतलब अब सिलगढीदेखि बागडुग्रा भएर आउनुहुन्छ र त्यसले गर्दा कुन कुन जग्गामा बसेर स्वागत गर्ने खरसाङले कस्तो किसिमले गर्ने सुनादाले कुन किसिमले गर्ने घुमले कुन किसिमले गर्ने दार्जिलिङले कुन किसिमले गर्ने त्यो विषय लिएर मात्रै बातचित भएको हो र आगामी आउने दिनमा सिएमलाई कुन किसिमले हामीले स्वागत गर्नुपर्छ त्यो विषय लिएर हामीले बातचित गरेको र विशेष गरी स्वागतमा यहाँनिर निर्णय चाहिँ के हो भन्दाखेरि हामीले जग्गा जग्गा मतलब हाम्रो मान्छेहरू निकालेर सिएमलाई स्वागत गर्ने र झन्डाहरू लगाउने फेस्टिभलहरू लगाउने त्यो विषय लिएर नै आज विशेष गरी सरसल्लाह भएको त्यही नै बागडोग्रामा आइसकेपछि हेर्नुहोस् बागडोग्रापछि सिलगढीको प्रोग्राम छ र सिलगढीदेखि प्रोग्राम विशेष गरी हाम्रो जहिलेदेखि पनि जहिले पनि हामी रनीदेखि गर्ने प्रोसेस गर्छौँ योपालि पनि हामी रनीदेखि नै मतलब वेलकम गर्ने र त्यहाँदेखि अगाडि गएर सिमलबारीदेखि नै गर्ने हामीले प्रोग्राम आज त्यति यहाँ तय गरेको छौँ र जग्गा जग्गा गएर हाम्रो अब खरसाङको साथीहरू छ दार्जिलिङको साथीहरू छ र उहाँहरूले गएर मतलब आफ्नो आफ्नो जग्गामा पार्टीसँग भोलिदेखि बसेर अर्गनाइज गरिदिने यो विषय लिएर हामीलाई सरसल्लाह गरेको छ हाम्रो माग केही पनि छैन हेर्नुहोस् हाम्रो सिएम हो हामीले वेलकम गर्छौँ स्वागत जनाउँछौँ र उहाँ विषय लिएर सायद पार्टीको मिटिङ बोलाएको छैन त्यति बेला हामीहरू पार्टीहरूसँग सरसल्लाह गरेर निष्कर्ष के हुन्छ त्यति बेला हामी कुरा राख्छौँ र अहिले हाम्रो माग डिमान्ड भन्ने कुरो केही पनि छैन विशेष गरी नगरपालिका चुनाव त हुन्छ हुन्छ यो मेमा त मे खतम हुन्छ र त्यसले गर्दाखेरि सायद मे महिनाभन्दा अगाडि नै म्युनिसिपालिटी इलेक्सन त तिनवटा नगरपालिका चुनाव त अवश्य नै हुन्छ हुन्छ र त्यहाँदेखि त्यो जिटिए चुनाव होला त्यो विषय लिएर हामी पार्टीसँग सरसल्लाह गर्छौँ यसरी नै सरसल्लाह गरेर हामी कलकत्तालाई हाम्रो पार्टीको रणनीति के छ त्यो रिपोर्ट दिन्छौँ पोलिटिकली स्ट्यान्ड आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो राख्नु पाइन्छ त्यो गणतन्त्र देश हो तर दिने सरकार हो सरकारले के निर्णय लिन्छ त्यसलाई सरकारमाथि नै हामी डिपेन्ड गर्छौँ पोलिटिकली पार्टी आज कसैले केही पनि राख्नु पाइन्छ नि र गोर्खा जनमुक्ति मोर्चाले पनि आफ्नै तरिकाले राखिरहेको छ रुयम साधनमा आफ्नो तरिकाले राखिरहेको छ हुनसक्छ अन्य पार्टीले पनि आफ्नो त्यो पोलिटिकल स्ट्यान्ड हो उहाँहरूको स्ट्यान्ड लिएकोलाई हाम्रो भन्नु केही पनि छैन त यसको निर्णय दिने गभर्मेन्ट भएकोले गर्दाखेरि यो गभर्मेन्ट उप नै हामी डिपेन्ड गर्छौँ पार्टीले हेर्नुहोस् हाम्रो पनि युनियनहरू छ र यसको लागि पनि मतलब धेरै कुरो हाम्रो पार्टीले चेष्टाहरू गरिरहेको छ सायद यो विषय लिएर हामी आशावादी छौँ केही न केही गभर्मेन्टले गर्छ भनेर र यसको लागि न्यूनतम वेजेसको लागि मतलब मिनिमम वेजेसको लागि हाम्रो पार्टीबाट पनि हेरौँ दार्जिलिङ हिलबाट पनि हाम्रो दीपक प्रधान जो हुनुहुन्छ उहाँलाई सेलेक्सन गर्नुभएको छ र यो कुरोको लागि उहाँले पनि उठाइरहनु भएको छ यो कुरो भयो भने एकदम राम्रो कुरो हाम्रो पार्टीतर्फबाट पनि यो कुरो होस् भन्ने हामी चाहन्छौँ र गभर्मेन्टले हामीहरू हाम्रो पक्षबाट यो कुरो राख्छौँ र हाम्रो पार्टीले यो विषय लिएर मिनिमम वेजेस लिएर बारम्बार कुरा यहाँ खसहरू पनि हाम्रो ट्रेड युनियनमा हुनुहुन्छ त्यो उहाँहरूले पनि बार बार उठाइरहेको छ र यही विषय लिएर एउटा कमिटी बनिएको छ वेस्ट बेङ्गलमा र वेस्ट बेङ्गलमा हाम्रो कमिटी बनाउनु हाम्रो दीपक प्रधान भाइस प्रेसिडेन्ट हुनुहुन्छ उहाँ सेलेक्सन भएको हुनुभएको छ र विशेष गरी हाम्रो पार्टीले पनि यो कुरोलाई मिनिमम जोड दिइरहेको छ विषय लिएर उहाँको यो त म त प्रिन्सिपल सेक्रेटरी होइन फोन कम्ती छ के छ भनेर होइन यो दायित्व अब म त पार्टीको मान्छे र प्रिन्सिपल सेक्रेटरीले यो विषय लिएर गभर्मेन्टसँग कुरा राख्ने उहाँलाई दायित्व दिएको छ उहाँले कुरा राख्नु पऱ्यो र मैले देख्दाखेरि त जितेर बार बार फोन 50 करोड 60 करोड पैसा दिइरहेको देखिँदैछ आइरहेको छ र अहिले गर्दाखेरि कुन किसिमले अब बिलहरू पनि मैले देख्दाखेरि यो जस्तै कुनै भुक्तान भयो पहिला पनि भुक्तान भइरहेको छ र यो विषय लिएर जति जे हुन्छ फोन हुन्छ यो विषय लिएर एडमिनिस्ट्रेसन प्रिन्सिपल सेक्रेटरी भएकोले गर्दाखेरि प्रिन्सिपल सेक्रेटरी राख्ने जिम्मेवारी यो जिम्मेवारी पार्टीको हाम्रो जिम्मेवारी होइन प्रत्येक जग्गा गरिरहेका छौँ र मिरिकमा पनि गरिरहेको छौँ खरसाङ पनि गरिरहेको छ कालिम्पोङ पनि गरिरहेको छ र अब यो यसको लागि हाम्रो अब हाम्रो गणतान्त्रिक देशमा हामी पनि लड्छौँ भन्ने उसले र हाम्रो पार्टी पनि प्रिपेयर छौँ कुनै पनि पार्टीले जित्छु नै भन्छ र हामी पनि जित्छु नै भनेर नगरपालिका त्यो पनि जित्ने हो नि तर जुन किसिमको हिजो अस्तिको पहिलाको मार्जिन थियो त्यो मार्जिनभन्दा हामी धेरै बढाएर गएको छौँ अहिले 10 वटामा हेर्नुहोस् अब हामीहरू मात्रै 400 भोटले 317 भोटले आएछौँ 10 वटा सिटमा सेकेन्ड लार्जेस्ट पार्टीमा हामी आएछौँ त्यहाँ त कसैले त 16-17 भोट कसैले 3 भोटले जग्गाले मात्रै गएको छौँ र यो हेरेर चाहिँ हाम्रो पार्टीमा जुन किसिमको दार्जिलिङको मार्जिन छ यो हेरेर हामी धेरै नै खुसी छौँ।